सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कवियो राज नर चावहि बानी मोरी सुधारी सो शबवाती जासु कृपा नहीं कृपा गति। ओम हरे नमः। ओम परमात्मा ने नमः। कृष्ण चंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। परात्पर पर अखिलेश्वर ब्रह्मांड नायक उन्हें हरिका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवत ज्ञान महायज्ञ अन्तर्गत चर्चा परिचर्चा गर्ने क्रममा श्रीमद् भागवतको पञ्चम स्कन्धको चतुर्दशोध्याय यानी कि 14औं अध्याय लिएर आज पनि हामी हजुरहरूमा आज उपस्थित भइसकेका छौँ। आजको हाम्रो भगवत परिचर्चामा विशेष गरी आइरहेको प्रसंग जड भरत र रौगणका संवादको क्रममा जुन भवाटवीको वर्णन छ। भवाटवी भनेको के हो, भवाटवी भनेको कसरी भवाटवी भयो र त्यसमा आएका पात्रहरू को हुन्, त्यसमा आएको ठाउँ के हो भन्ने त्यसको वर्णन यानी कि त्यसको स्पष्टीकरण, त्यसको अर्थ चाहिँ यहाँ प्रकाशित पार्न खोजिएको छ। यो अध्यायमा अत्यन्तै महत्त्वपूर्ण रहेको हुनाले जाउँ ढिलो नगरिकन अध्यायलाई सुरु गरौँ। सहोवाच, सहोवाच भन्नाले कसले भन्नुभएको भन्दा श्री सुखदेव स्वामी भन्नुहुन्छ। एष देहात्म मानिनां सत्वादि गुण विशेष विकल्पित कुशलता कुशला कुशल समव्यवहार विनिर्मितम। के भनियो भन्दा शरीरको अभिमान भएका यानी कि शरीरमा अभिमान गरेर रहिरहेका जीवहरूले सत्व रजत आदि गरेका तीनै गुणको भेदले बाँडिएको यानी कि बाँडिएको सत्व रजत तमवटा तीनवटा गुण भन्दा बाहेक अतिरिक्त कुनै पनि कर्महरू हुन सक्दैनन्। शुभ अशुभ र शुभाशुभ गरेर 3 प्रकारका कर्महरू गरिरहन्छ। जीव मात्र जुन छ देहको अभिमान राख्ने जीवले आफू गुणमा सत्व रजत तम गुणद्वारा निर्धारित भएको शुभ अशुभ र शुभाशुभ यो गरेका 3 प्रकारका कर्महरू निरन्तर गरिरहन्छ। ती तीनवटै कर्मद्वारा चाहिँ कमाएको शुभाशुभ जुन फल भोग छ त्यो पनि आफैले उत्तम मध्यम र अधम आदि शरीरको रचना गरेर उसैले आफैले भोग्नै पर्छ। ध्यान दिइरहनु होला, भोग्नै पर्छ उसले आफूले है। इष्ट वस्तु जुन को संयोग र वियोगका कारण मान्छेहरू चाहिँ के हुन्छ, सुख र दुःख। कुनै कुरा चाहेको छ त्यो कुरा पायो भने उसले सुखी अनुभव गर्छ, कुनै कुरा चाहेको छ त्यो पाएन भने दुखी अनुभव गर्छ। भनेको त्यो काम वासना त्यो बाहिर देखिने शुभाशुभ कर्मको आधारमा उसको सुख दुःख निर्धारित भएको छ। वास्तवमा सुख दुःख त्यो हुँदै होइन, ऊ त्यो अनुभव गरिरहन्छ। यसैबाट नै संसार आदिको रचना हुन्छ, चल्छ, संसार अगाडि बढिरहन्छ। संसार त्यति संसार होइन। संसारका चाहिँ साधन आदिमा चाहिँ मन डुबेका फसेका इन्द्रियहरूको पछि लागेर दौडिरहेका जीवहरू सम्पत्तिको लोभमा व्यापारी जुन अगाडि आएको छ व्यापारीको समूह जस्तै अत्यन्त दुर्गम अत्यन्त घनघोर संसार रूप वनमा घुमिरहन्छ। मसान जस्तो अपवित्र संसार वनमा घुम्दै गर्दा आफैलाई शुभ अशुभ आदि कर्महरूको चाहिँ फल भोग्दा कतै आफ्नो इच्छा पूर्ण भयो भने आहा कति आनन्द कति सुख, यो पो हो त संसार भनेर सुखी हुन्छ, उफ्रिन्छ। अनि कतै आफ्नो चाहेको वस्तु इच्छा इष्टित वस्तुले इच्छा गरेको वस्तु पाएन भने बेकार जन्मिएछु नि, मलाई किन जन्म, भाग्यले नि ठगेको, दैवले नि मलाई नि किन हेप्छन्, लौन नि प्रभु म यो संसारमा बेकार आएछु भन्छ। अनि आफै चिन्तित हुन थाल्छ। वास्तवमा त्यो सुख दुःख दुइटै के हो, एउटा अनुभूति मात्रै हो, मनले गर्ने ऊ मात्रै हो। त्यो केमा हुन्छ, त्यो के कारणले हुन्छ भन्दा भगवानको माया शक्तिका कारण प्रकाशित हुन्छ, माया शक्तिका कारण देखिन्छ, माया शक्तिका कारण उसले त्यो गरेको छ। तसर्थ यो माया शक्तिमा फसेको उसले फेरि बुझ्दैन सुख दुःखको चाहिँ निस्किने बाटो कुन हो भन्ने कुरो उसलाई थाहा हुँदैन, ऊ बुझ्दैन। अनि उसले के गर्छ भन्दा भगवानका भक्तहरूको, भगवानका चिन्तन गर्ने विद्वानहरूको कहिले पनि अनुसरण गर्न थाल्दैन। उसले भनेको कुरा विश्वास गर्दैन, उसले भनेको कुरा उसलाई सत्य नै लाग्दैन। तैँले भनेको कसले पत्याउँछ र भनिदिन्छ।
किनभने भक्तलाई त पागलको उपमा दिन्छन् हैन, तसर्थ उनीहरूले भनेको पोत्याउँदैनन् अनि उनीहरूको अनुसरण गर्दैनन्। त्यस्तो नगरिसकेपछि उनीहरू शरीरभित्रै रहेका पञ्चतत्व रूपी ती 5 वटा इन्द्रियद्वारा आफै लुटिएका छन्, आफै ठगिएका छन्, आफै के भएका छन्, नासिएका छन् यिनीहरू है। जीवको चाहिँ जुन 5 तत्व जुन ज्ञानेन्द्रिय छन्, ती ज्ञानेन्द्रियद्वारा आफूले आफूलाई कुमार्गमा लगेर लुटाइरहेका छन्, लुटिरहेका छन्। यसरी फस्छन्। मान्छेले अनेकौं कष्ट गरेर भोगेर कमाएको धन सम्पत्तिको चाहिँ उपयोग धर्ममा गर्नुपर्दछ। त्यो धर्म चाहिँ कमाएको धन सम्पत्तिको उपयोग धर्ममा गर्नु पर्यो, अनि त्यो धर्म भगवानलाई समर्पण गर्नु पर्यो हैन। त्यो भनेको आफूले गरेको भन्ने अभिमान नरहिकन यदि आफूले गरेका सम्पूर्ण कर्महरू ईश्वरमा समर्पित भाव गरिन्छ, ईश्वरमा नै समर्पण गरिन्छ भने त्यसले मात्रै त्यो हेतु मुक्तिको कारण हो, मुक्तिको हेतु हो, मुक्तिको कारण हो। त्यो नै मात्र मुक्ति दिन समर्थवान छ। यदि आफूले कर्म गरेर पनि आफै मै पो हो त, मैले पो गरे, मैले पो लिने, सारा सृष्टि फुल कसले टिप्या, मैले टिप्या, फुल कसले फलाइदियो, मैले फलाएको, मैले बोट रोप्या, मैले टिप्या, मैले गर्या, सबै मैले क्या, घर कसले बनायो मैले, सारा कुरा म हो। त्यो मैले गर्या भन्ने अभिमान हुन्जेल चाहिँ फेरि के पनि प्राप्त हुनेवाला छैन। यदि त्यही कुरा फुल टिप्ने नै हो, चढाउने नै हो, फुल आफूले रोप्ने पनि हो, त्यही कुरा चाहिँ यदि मैले गरे होइन, यो त ईश्वरको कृपा, ईश्वरको कृपाद्वारा यो फुल फुल्यो, ईश्वरकै कृपाद्वारा आज मेरा हात पाउ सकुशल थिए, ईश्वरकै कृपाद्वारा समय मिलेर आज मैले हजुरलाई चढाउन पाएँ भन्ने ईश्वरमा समर्पित भाव भयो भने चाहिँ त्यो हुन्छ के हुन्छ, त्यो भन्दा मुक्तिको कारण बन्दछ। तर अज्ञानी अविवेकी मान्छेहरू के गर्छन्, त्यो मुक्तिको कारणै रोज्दैनन्। मैले पो गरे, यो घर मैले बनाएको, यो फुल मैले बनाएको, यो फुल मैले रोप्या, बगैँचा मेरो, यो भाव गर्छन् उनीहरू आफूले आफूलाई, अज्ञानी मान्छेहरू, अविवेकी मान्छेहरू। अनि उनीहरूलाई त्यो नगर न, त्यस्तो नगर, त्यो होइन नि त, गलत काम गरिरहेको छौ भनेर चाहिँ उनीहरूलाई भन्यो भनेदेखि उनीहरू त्यो 5 इन्द्रियका बसमा परेका छन्। 5 इन्द्रिय के ज्ञानेन्द्रिय, जुन 5 ज्ञानेन्द्रिय छन्, के भन्छ, आँखा देख्ने शक्ति, सुन्ने शक्ति, जिब्रोको मिठोपन हैन, यिनीहरूको लोभमा फसेका छन्। अनि जीवले त्यो स्वीकार्दैन, तैँले भनेको फकटला भन्छ। साधु सन्तको विद्वानको कुरो सुन्नेवाला छैन यहाँ, साधु सन्त बिग्दैनन् यहाँ। जसले ढोङ गरो, जसले उसलाई चाहिँ क्षणिकभरको फाइदा देखाइदियो उसको पछि लाग्छन्। यति मात्रै कहाँ हो र, यस संसार उसमा चाहिँ संसारको यो जुन संसार रूपी वन, भवाटवी भनेको संसार रूपी वन हो। यो वनमा चाहिँ रहेका अनेक बुवासो सियाल जस्ता स्वभाव भएका भनेको चाहिँ कसलाई भनेको त, त्यो अगाडिको अध्यायमा बुवासो भनेर सियाल भनेर कसलाई भनेको भन्दा आफ्ना इष्ट मित्र, स्त्री, कुटुम्ब, पुत्र आदि सारा जो जति आफ्ना भन्ने छ नि, यिनीहरू सबै बुवासा हुन्। किन भन्दा यिनीहरूलाई तपाईँले पाल्नलाई धन सम्पत्ति खर्च गर्न सकुन्जेल तपाईँ राम्रो हो। वास्तविक संसारको कुरा गर्दैछ यसले, हो कि होइन तपाईँ आफै विचार गर्नु। जबसम्म तपाईँले ती आफ्ना भनाउँदाहरू दिदी भाइ दाजु बहिनी आमा छोरा बाउ आमा के लगायतका सम्पूर्ण आफ्ना पुत्र पौत्रा श्रीमती समेत तपाईँले चाहिँ सम्पत्ति टन्न तपाईँसँग छ होइन, तपाईँ चाहिँ धनी हुनुहुन्छ, तपाईँले चाहिँ जसलाई जति भन्यो नि टक्क गरिदिनुहुन्छ सहयोग, कसैलाई त्यतिकै पनि दिनुहुन्छ भनेदेखि आहा हाम्रो दाजु त कस्तो राम्रो, हाम्रो भाइ त कति राम्रो, मेरा श्रीमान जस्तो त संसारमा को छ र। त्यो भोलिपल्टदेखि पैसा बन्द गरिदिनुहोस् र तपाईँ गरिब भएको नाटक गर्नुहोस् त, तपाईँ सारा सम्पत्ति लुटिदिनुहोस् त, तपाईँको सारा सम्पत्ति 1 रुपियाँ पनि तपाईँको गोजीमा नहोस् त, ल भन्नुहोस् त कसैले मेरो दाइ आहा कति राम्रो भन्नुहोस् त। त्यो गरिब एकदमै निच भएको श्रीमती के अरे त्यो पैसाले चाहिँ कमी भएको के, निच भन्नाले पैसाले कमी भएको एकदम लोभले चाहिँ भरिएको एकदम के भन्ने त्यो गरिब क्या, गरिब मान्छेलाई चाहिँ श्रीमतीले पनि कति हेला गरेको। छोरोले बाबु मलाई यस्तो दिने भइदेऊ, होइन भने जाऊ, धुन्धुकारीले गरेको गरेन आमा बाउ हो। यो कुरा यथार्थ सत्य वस्तु हो, त्यस्तै गर्छन् मान्छे हो। त्यो जङ्गलमा हिजो भवाटवी नाम गरेको जङ्गलमा आएका बुवासा भनेका यिनै बुवासा हुन्। तपाईँको धन सम्पत्ति लुटिरहन्छन् यिनीहरू, तपाईँसँग दुध दुन पाइरहेकै, ठिक छ,
नपाएको दिनदेखि तपाईँदेखि नराम्रो, तपाईँ जति नराम्रो कोही पनि हुँदैन। यथार्थता कुरा हो। अहिलेको ज्ञान हेर्नुहोस्, अहिलेको समाजमा तुलना गरेर भागवतले कुन जमाना लेखेर भन्ने कुरो हो, अहिले पनि मिलिरहेछ। सदियौँ अगाडि लेखिदिएको कुरा अहिले पनि मिलिरहेछ। हेर्नुहोस्, भागवतको चमत्कारै त्यही हो। तसर्थ यसरी चाहिँ लुट्दछन्, तपाईँलाई चाहिँ यसरी फसाउँछन् उनीहरू चाहिँ। जे भयो नि तपाईँसँग लुट्नमै उनीहरू तत्पर छन्। जसरी जति खनजोत गरे पनि खेतमा बिउ नै मासिने गरी चाहिँ लगाएको के अरे के भन्छ, बालीहरू चाहिँ बिउ नै मासिने गरी चाहिँ लगाइएको छैन होइन। बाली मासिने बेलामा चाहिँ घाँस पात होइन लडा आदिले भरिएको हुन्छ, त्यसलाई चाहिँ सम्झाइएको छैन, मिलाइएको छैन भनेदेखि त्यो जति नै खनजोत गरे पनि त्यहाँ केही उम्रिन्छ? उम्रिँदैन, किनभने बिउ नै मासिने गरी झाडहरूले छोपेको हुन्छ। यहाँ गृहस्थ आश्रम धर्ममा नि त्यही हो। आफ्नो काम कर्म, आफ्नो गर्नुपर्ने कर्तव्य छोडेर यदि ती घाँसहरूलाई उम्रिन दियो भनेदेखि, घाँसहरूको पछाडि लाग्यो भने बिउ नै गोविन्द आए नमो नमः स्वाहा हुन्छ, आफ्नो अस्तित्व नै स्वाहा हुन्छ, आफू पुग्नुपर्ने अन्तै बाटो हुन्छ, अन्तै। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? अत्यन्तै जटिल कुरा छ, तर बुझ्यो भने एकदम सरल छ। अहिलेको उदाहरण, अहिलेका जिन्दगीमा सर्र भेटिने उदाहरण छ। भागवतले जमाना लेखिदिएको पुस्तक है होइन। गृहस्थ आश्रमका कर्मका बीज रूपी कामनाहरू सुरक्षित राखे जस्तै, डालोमा राखे जस्तै आफ्ना ती सबै कुराहरूलाई व्यवस्थापन गरेर, बिउहरू भनौँ खेतमा बिउ रोप्न जाँदाखेरि कति व्यवस्थापन गरे हुन्छ। बिउ एका कुनामा एक थरी बिउ हुन्छ, एक थरी बिउ हुन्छ, एकातिर जल पनि हुन्छ, पानी पनि हुन्छ, खेतालालाई खाजा पनि हुन्छ, के हुन्छ, सबै डालोमा कति मिलाएर राखेको हुन्छ। हो, सांसारिक गृहस्थीमा बस्ने हो भने ती सबै कुरालाई व्यवस्थापन गरेर मिलाउने मात्रै हो। नत्र भने संसार के हो? भवाटवी हो। यहाँ सबै तपाईँलाई लुट्नै मात्रै तयारी भएका छन्, लुट्नै मात्रै तयारी भएका छन्। गृहस्थ आश्रममा चाहिँ अल्मलिएको जीवको चाहिँ धन रूपी एकदम त्यो अब के भन्छ, धन रूपी चाहिँ बाहिरी जुन प्राण छ मान्छेको धनमा छ नि त, सबैको प्राण। धन अलिकति हरायो, लुटियो भने म त सर्वस्व लुटिने गएँ, मेरो जिन्दगी त गइ नै गयो भन्छ, रुन थाल्छ पुरपुरा हात लाएर। धनमा धन नै सबै सर्व, इज्जत पनि धनले कमाउने, विद्या पनि धनले कमाउने, सारा कुरा धनले हुन्छ क्या अहिलेको समाजमा। त्यस्तो हुन्छ अरे भागवतले भने, हामीले भने हो। त्यस्तोलाई चाहिँ अब के गर्यो त भन्दा, त्यो लामखुट्टे होइन, उपियाँ, उडुस, सलह, यहाँ यी भागवतमा सलह पहिल्यै लेखिदिएको छ, अहिले आएको होइन सलह, कुन जमाना आएको सलह। यहाँ हेर्नुहोस् त, यो के अरे सलभ शकुन्त तस्कर मुसक आदि भी। यहाँ हेर्नुहोस्, सलह अनि चराहरू अनि चोरहरू अनि मुसा आदिहरू र दुष्ट जीवहरूद्वारा चाहिँ त्यसलाई के गरिरहन्छ, धन रूपी बाहिरी प्राणलाई मान्छेहरूले क्षति पुर्याइरहन्छन्। कसैले चोर दिन्छन्, कसैले लुट दिन्छन्, कसैले भत्काइदिन्छन्। एकतिरबाट भङ परिरहेको छ। जति धन जम्मा गर्नुहोस्, एकतिर भङ परिरहेको छ। तसर्थ कहिले यस संसारमा चाहिँ भौतारिएर हिँड्दै मिथ्या वस्तुमा दृष्टि भएको जीवले चाहिँ अविद्या आदि कामले गर्दाखेरि चित्त भ्रममा पुग्दछ र अनि कल्पनाको सहर, जुन कल्पनाको सहर गन्धर्व नगर भन्छ, कल्पनाको सहर के गन्धर्वपुर, आफूले कल्पना गरेको। यसो आँखा चिम्लेर कल्पना गर्नुहोस् त, यस्तो घर, यस्तो गाडी, यस्तो बङ्गला, यस्तो हो, त्यसलाई के भन्छ, गन्धर्वपुर भन्छ, गन्धर्व नगर भन्छ भागवतले त्यसलाई है। हो, त्यो गन्धर्व नगर समान त्यो चाहिँ के छ, असत्य संसारलाई चाहिँ असत्य मान्दछ। यदि भौतारिएर हिँडेको छ भने, मिथ्या वस्तुमा दृष्टि राखेको छ भने होइन, फेरि के हुन्छ, कहिलेकाहीँ खानपिन, स्त्री सर्ग आदिबाट, दुर्व्यसन आदिबाट फसेर मृग तृष्णा रूपी विषय वासनातर्फ मोडेर फेरि दौडिन्छ। वैराग्य त थोरै आएको जस्तो हुन थाल्छ, ज्ञान यसो आज गर्ने, यस्तो नि गर्ने, लाग भाइ त्यति यतै हो भन्छ, दुर्व्यसनमा फस्दै हिँडिहाल्छ। स्त्री पुत्र धन सम्पत्ति, मेरो त 3 तलाको घर छ आहा भन्छ, फर्किहाल्छ। हेर्नुहोस्, त्यो उनलाई अलिकति ज्ञान आर्जन गर्नै पाउँदैन, अलिकति ज्ञान आर्जन गर्न पाएको छैन, फेरि के हुन्छ, उम्लिन पनि थालिहाल्छ। कहिले त जङ्गलमा जाडोले सताइएको व्यक्ति आगोको चाहनाले राखे भूतलाई पनि आगो सम्झिएपछि त्यो के भन्छ, रजोगुणले युक्त भएको त्यो जुन अनर्थको जीवको अनर्थको कारण भएको एकदम त्यो धन सम्पत्तिको चाहिँ सङ्ग्रह गर्न थाल्छ। त्यो आगो राखे भूत आउँछ, हिजो जङ्गलमा भनेको थियो नि,
हिजो राके भूत आउँछ अनि राके भूतलाई देखेर आगो ताप्न थाल्छ भनेको के हो? राके भूत भनेको सुन सुवर्ण हिरा मोती जोड्न थाल्छ, वात्तै आऊ त जलाएर लगिदिइहाल्छ त्यसले। राके भूत भनेको त्यो सुन सुवर्णलाई जम्मा गरेको भयो होइन हो, त्यो राके भूत जस्तो हुन्छ त्यो भनेको। त्यसले आफैलाई अनिष्ट बनाउँछ। देख्दा त राम्रो चिठीको हो कि जस्तो लाग्यो, हेर्नुहोस् कानाभरि सुन लिएर लाएर गयो, त्यहाँ बाटोमा कसले कानै सहित चुडालेर दिन्छ। दुःख कसलाई? शरीरलाई, आफैलाई। राके भूत हो कि यसो हो कि भनेर स्वीकार गर्यो, यसो हो कि भनेर यसो जम्मा गर्यो, किन पाइयो सुन जम्मा गरियो त किन भयो भन्छ, पछि घाँटी गलै गर्दनै काटेर सुन लिएर गइदिन्छ, गर्दनै काटिदिन्छ। हेर्नुहोस् दुःख आफैलाई हो, यो राके भूत भनेको त्यही हो। त्यसै गरी अनि अगाडि आउँछ नि जस्तो घर परिवार सम्पत्ति आदि लिएर चाहिँ ऊ कुहिरोमा डुलिरहन्छ, कुहिरोले गर्दा सारा जङ्गल ढाकिन्छ अनि ऊ भ्रममा परेर डुलिरहन्छ भनेको के हो भन्दा कुहिरो भनेको चाहिँ कहिलेकाहीँ घरमा पानी आदि सकिन्छ, कहिलेकाहीँ चामल र अन्न पानी सकिन्छ, कहिलेकाहीँ त्यो लिन दौडिन्छ, कहिले सम्पत्ति आदि दौडिन गर्छ, कहिले शरीर बचाउने कुरा खोज्न दौडिन्छ। हो त्यो कुहिरोमा भ्रमित भएर दौडिरहन्छ भनेको यो शरीरै बचाइरहनलाई, घर परिवारकै बचाइराख्नलाई दौडिरहन्छ। अनि कहिलेकाहीँ आँधीबेरी आउँछ भनेको छ, त्यो जङ्गलमा आँधीबेरी आउँछ भनेको के हो? अगाडिको अध्यायमा आएको कथा है यो सबै। अनि त्यो भनेको चाहिँ कहिले आफ्नो स्त्रीले कति माया गरिदिउन् होइन, आँधीबेरी आउँछ नि त, झपक्कै आँधीबेरी आउँछ। श्रीमतीले ल्याएर 2 तोलाको सुन किनेर लगाइदिनुहोस् त, झ्याप्पै आँधीबेरी आइहाल्छ, सुरु भइहाल्छ। अब उसले भनेको उसलाई 2-3 वर्ष तीजमा दसैँमा सुन सुवर्ण केही पनि नकिनिदिनुहोस् त, अनि त्यहाँ पनि आँधीबेरी आइहाल्छ, डाडो रोप्ने के वर्षिनु पत्तो छैन। हेर्नु सबै दुःखको संसार, दुःख नै दुःखको भुमरी। अनि राग दोष रूपी यो धुलो आइरहन्छ भनेको यी स्त्री आदिको, घर परिवार आदिको, छोराले माया गरेको, श्रीमतीले माया गरेको, आमाले माया गरेको, सबैको मायाले गर्दा के हुन्छ, आँधीबेरी आएको जस्तो वात्त एकचोटि आउँछ, देखिन्छ, अनि त्यो क्षणभरमै त्यो के हुन्छ, जान्छ, त्यो क्षणभरमै नाश हुन्छ। निरन्तर स्थायी वस्तु चाहिँ हुँदैन। तर पनि उसले निरन्तर पाइरहने वस्तुको संग्रह भने गर्दैन, निरन्तर पाइरहने वस्तुलाई भने चाहँदैन। कहिलेकाहीँ विषयहरू मिथ्या हुन् भन्ने बुझ्छ पनि, र पनि उसलाई लाग्छ कहिलेकाहीँ यो विषय वासना सारा मिथ्या हुन्, यो त कामै छैन भनेर लाग्छ। तर उसको अनादिकालदेखि कहिलेदेखि चाहिँ उसले चाहिँ शरीर त म हुँ भन्ने भान गरेको छ नि त, आत्मामा बुद्धि गरेको, शरीरमा चाहिँ आत्मा बुद्धि गरेको छ, आत्मालाई म भन्ने चिनेको छैन उसले। अनि शरीरमा म भन्ने बुद्धि गरेको अनादिकालदेखि उसको देहको अभिमान रहेको कारण अनि त्यो वैराग्यता, त्यो मिथ्या शरीर संसार विषय वस्तु चाहिँ मिथ्या भन्ने कुरा क्षणभरमै गइहाल्छ। किन गएको भन्दा त्यो शरीरमा आत्मा बुद्धि गरे भए, यदि आत्मामै आत्मा नै म भन्ने बुद्धि गरेको भए त्यो जाँदैन थियो। जसरी जलबुदबुदवत भन्छ, मरुभूमिमा पानीको के अरे जलबुदबुदवत होइन, मरुभूमिमा पानी देखे जस्तो। मरुभूमिमा पानी, त्यो मरुभूमिमा बालुवा टल्किन्छ, बालुवा टल्केको ठाउँमा पानी देखा भनेर दौडिरहन्छ होइन। विषय वासनाबाट मान्छेहरू त्यतिकै विषय वासनामा यो पुरा गरेदेखि त मेरो अर्को आउँदैन होला भन्छ, यो कुरा जम्मा गर्छ, त्यसपछि फेरि अर्को खाल्टो आइहाल्छ, यो पुरा गर्न पाए त त्यो पनि हुन्थ्यो भन्छ, फेरि अर्को आउँछ, यो पुरा गर्न पाए त त्यो पनि हुन्थ्यो भन्छ, अर्को आउँछ। त्यो मरुभूमिमा पानीको कुवा खोजे जस्तै हो। ऊ पर बालुवा टल्किएको देख्छ घामको किरणले, अनि दौडिन्छ, त्यहाँसम्म दौडिन्छ, त्यहाँ जान्छ, बालुवै छ, केही पनि छैन, पानी नै छ, फेरि पर हेर्छ, फेरि त्यस्तै देख्छ, अनि दौडिरहन्छ। संसारिक विषय वासनामा ऊ लागि नै रहन्छ, निरन्तर लागि नै रहन्छ। कहिले लाटो कोसेरो, कहिले झ्याउकुरी कराए जसरी चाहिँ शत्रुहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ उसलाई मुटु नै छेड्ने गरी हप्की दप्की आदि अनेक थरीका चाहिँदा नचाहिँदा नाना थरी प्रश्न आदि होइन, उल्टो शिक्षा आदि दिन चाहिँ आइरहन्छन्। को भन्दा त्यो जङ्गलमा जसरी झ्याउकिरी कराउँदै आउँछ नि, झ्याउकिरी लाटो कोसेरो कराउँछ भनेको छ नि अस्ति हिजो हामीले जुन अगाडिको अध्यायमा, त्यही अगाडिको अध्याय विस्तृत व्याख्या गरेको हो। त्यो झ्याउकिरी कराएको भने के भन्दा आफ्ना यो भौतिक जीवनमा चाहिँ मान्छेहरू चाहिँ तपाईँलाई उल्टो बाटो देखाइदिने, अनावश्यक झगडा गर्ने, अनावश्यक कराउने, थर्काउने, है यस्तो गर्छस् भनेर थर्काउने, डराउने, त्यो चाहिँ के कामले गरे भन्दा त्यो झ्याउकिरी कराए जस्तो यिनीहरू कराइरहन्छन् भनेको। शत्रु लागिरहन्छन् भनेको संसार र भवाटवी कसरी रहेछ भन्ने कुरा प्रुफ गरेको छ।
यस संसारमा जब जीवले चाहिँ सम्पूर्ण आफ्नो पूर्व जन्मको चाहिँ फल भोगिसक्दछ तब उसको जीवन मुर्दा समान हुन्छ। आफूले पूर्व जन्ममा आर्जित गरेको सारा कर्महरू समाप्त भइसकेपछि ऊ मुर्दा समान हुन्छ। त्यसपछि ऊ असहाय बनेर एकदम केही पनि ऊ नगर्ने विषालु वृक्ष जस्तै हैन, विषालु वृक्ष जस्तै लहरा जस्तै चाहिँ भएर विषालु कुवा समान भएर चाहिँ यस लोकमा परलोकमा अनि केही पनि कर्म गर्न नसक्ने भएर जिउँदै मरे जस्तो भएर मानिसहरूको शरणमा माग्न पुग्छ। जिउँदो मुर्दा हुन्छ क्या, पतित हुन्छ। अब उसको लागि केही पनि छैन, संसार विषय हुन्छ उसको लागि। यसरी हुन्छ। कहिलेकाहीँ दुर्जनको सङ्गत पनि गर्छ। फेरि सज्जनको सङ्गत त वैराग्यताको कुरा आयो, कहिलेकाहीँ दुर्जनको सङ्गत गर्छ। अनि दुर्जनको सङ्गत गरिसकेपछि के हुन्छ, उसको बुद्धि भ्रष्ट हुन्छ। अनि बुद्धि भ्रष्ट भएकोले अनि त्यो जुन पानी नभएको खोला भनेको छ नि, पानी भएको खोला पानी नभएको खोला भनेको छ हिजोको अध्याय हो, त्यो पानी नभएको खोला जस्तै संसारमा चाहिँ त्यो कर्मरूपी दुःख पाखण्डमा चाहिँ ऊ लागिरहन्छ, दुर्व्यसनमा लागिरहन्छ, नराम्रा कर्ममा लागिरहन्छ दुर्जनको सङ्गतले। अनि अरूलाई बाधा दिँदा पनि उसलाई आनन्द प्राप्ति हुन्छ। अरूलाई दुःख दिन पाएदेखि कति मजा, आज त मैले त्यसलाई ठग्न पाएँ, कति आनन्द भन्ने सोच्छ जीवले। जीवको धर्म हो त्यो भवाटवीको वर्णन क्या हैन। अनि उसले चाहिँ अन्न आदि भोज्य पदार्थहरू प्राप्त गर्दैन, अरूहरूलाई थर्काएर ऊ गर्दा पनि प्राप्त नगरिसकेपछि के गर्छ भन्दा ऊ सारा मान्छेहरूसँग चाहिँ वैरभाव गर्छ। अब खान नपाएपछि हैन, प्राण बचाउनको लागि वैरभाव सुरु गर्छ। उसले वैरभाव सुरु गर्छ। अनि पुत्र, घर परिवार, ती अघिका आफ्ना इष्ट मित्र, श्रीमान श्रीमती अनि इष्ट दाजुभाइ बन्धु बान्धव सबैसँग चाहिँ वैरभाव गर्छ। सबैलाई चाहिँ सबैसँग क्रोध गर्छ। अनि आफूलाई दुखित सिर्जना गर्छ। फलानु त रिसायो, फलानुले त यस्तो गर्यो, फलानु डिस्कानीले त यस्तो गर्यो भन्छ। अनि रिसाउन थाल्छ, आफै क्रोधित हुन्छ। कहिलेकाहीँ त्यो जीव एकदम आफूले प्रिय लाग्ने कुनै पनि वस्तु नभएको र अशान्ति रूपी जुन डढेलोले जलेको घरमा पुगेर शोकाग्निले चाहिँ शोक रूपी आगो, अस्ति आगो लाग्छ, जङ्गलमा आगो लाग्छ भनेको थियो नि, आगोको मुस्लो देख्छ उसले भनेको के हो भन्दा दुःख शोक आदि चाहिँ त्यो बन्धु बान्धवसँग झगडा गरेपछि त आइहाल्छ, चिन्ता हुन्छ। ओहो त्यसले मलाई अब भोलि के पो गर्छ, त्यसले भेट्यो भने त मलाई सिद्धाउँछ होला भन्छ, चिन्ता गर्छ। अनि चिन्ता गरिसकेपछि ऊ अत्यन्तै दुःखी हुन्छ, अत्यन्तै चिन्तित हुन्छ, अत्यन्तै पीडित हुन्छ। त्यही रूपी त्यो चिन्ता रूपी आगोले डढ्छ उसको, ऊ आफू भित्रभित्र जल्छ भनेको। अनि कहिले दुर्भाग्यवश दुष्ट राजाहरूले चाहिँ प्राणभन्दा प्यारो एकदम कच्चित काल विषमित राजकुल के हुन्छ, दुष्ट राजाहरूले चाहिँ धन सम्पत्ति, आफ्नो सबैभन्दा प्यारो भएको धन सम्पत्तिहरू चाहिँ हरण गरिदिन्छन् अथवा कर बढाइदिन्छन् अथवा मान्छेहरूले चाहिँ लुट दिन्छन्। लुटिसकेपछि के गर्छ ऊ, आफूलाई मुर्दा समान बनाउँछ। आफूले आफू, म त मरे नि हजुर, म त लुटिए, सर्वस्व लुटिए हजुर, मेरो सारा जिन्दगी नै गइगयो, मेरो सबै लुटियो भन्छ। आफ्नो सम्पत्ति, सामान्य सम्पत्ति, धन सम्पत्ति लुटिराखे हैन, सारा कुरा उसले आफूलाई आफ्नो प्राण भनेकै सम्पत्ति हो भन्ने सोच्छ। कहिले मनको वासनाका कारण बुवा आमा आदि लौकिक नातेदारहरूसँग चाहिँ सम्बन्धलाई चाहिँ एकदम सत्य हो, मेरो बा पो सत्य हो, मेरो आमा पो सत्य हो, मेरो भाइ पो सत्य हो, मेरो भाइले कति माया गर्छ, मेरो श्रीमती पो सत्य हो, कहाँ हुनु उनले त मलाई कति माया गर्छिन्, जति गरे नि छोड्दिन भनेर गर्छ, गर्न चाहिँ। अनि हुन चाहिँ यो के हो, स्वप्न जस्तै झुटो हो, मिथ्या हो। झ्याप्प स्वप्नबाट बिउजेको दिन सारा कुरा गोविन्दाय नमो नमः हुन्छ। सपनाबाट बिउजिने भने हामी चाहिँ सपनाबाट जुन बेला बिउज्यो त्यति बेलै हुन्छ हामीले देखेको सपना चाहिँ। यो सांसारिक सपनाबाट चाहिँ कहिले बिउजिन्छ त भन्दा मान्छे प्राय जस्तो मान्छेहरू चाहिँ घाटमा पुगेपछि बिउजिन्छन्। गोविन्दाय नमो नमः भइसक्छ, त्यति बेला कुरै बुझ्या हुँदैन। अगाडि नै बिउजिन सक्यो भने कल्याण गर्छ उसले आफ्नो हैन, अनासक्त हुने मात्रै भाव हो, अरू केही पनि छैन। कहिले गृहस्थ आश्रममा चाहिँ वेदादुले बताएको विभिन्न कार्यहरू पनि गर्छ उसले हैन, त्यो कार्यहरू गर्छ। त्यो कार्यहरू गर्नु, उसले देखासिकी गर्नु भनेको चाहिँ के हो भन्दा त्यो हिजो जङ्गलमा पहाड चढ्छ, पहाड पारी पुग्छ भनेको थियो। अनि त्यो पुग्दै हिँड्दै गर्दाखेरि काँडाहरूले गिट्टीहरूले चाहिँ उसलाई घोच्छ हैन, भनेको चाहिँ के हो भन्दा यो जुन प्रपञ्चयुक्त यो जुन कर्ममा फसेर कर्मको झन्झट, एउटा कर्म गर्न थाल्यो बिग्रिन्छ, अनि घोचेन
यताबाट नि घोज्छ, उताबाट नि घोज्छ, उताबाट नि घोज्छ, उताबाट नि खोज्छ। हो त्यो काम कर्ममा प्रपञ्चमय कर्म गर्दाखेरि ती कुराहरू आउँछन्। त्यो हिजो जङ्गलमा जाँदाखेरि जसरी काँडाहरूले घोचेको थियो, जसरी पाहाड आएको थियो, त्यो भनेको चाहिँ के हो भन्दा यो संसार रूपी कर्महरू हुन्। कर्ममा गर्दाखेरि दुःख हुन्छन्। घोज्छन् भनेको के हो, काम गर्दै गयो झ्याप्पै बिग्रिदिन्छ काम, अनि घोचेन, काम गर्दै गयो अर्कोले खुट्टो तानिदिन्छ, अनि घोचेन, काम गर्दै गयो अनि सफल भइँदैन, अनि घोचेन। हो त्यही घोचाइ भनेको, त्यो काँडाहरूको घोचाइ भनेको त्यही घोचाइ हो। कहिलेकाहीँ असह्य भएर भोगरूपी आगोले जलेर पीडित भएर धैर्य गुमाएर अनि आफन्तहरूसँग झगडा, रिस, कुटुम्ब स्वकुटुम्बाय क्रुध्यति, रिसाउन थाल्छ, झगडा गर्न थाल्छ, क्रोधित हुन थाल्छ। जीवहरू रिस क्रोधले भोगरूपी ज्वालाले, भोगरूपी ज्वाला भनेको के हो भन्दा उसले पाउँदैन खोजेको कुरा, उसलाई वासना रूपी ज्वाला चलेको छ। हो त्यही कुरा नपाएर कहिलेकाहीँ त्यो जीव निन्द्रा रूपी अजिङ्गरले चाहिँ निन्द्रा, त्यो के भन्छ, निन्द्रा रूपी अजिङ्गर जुन छ त्यसले निल्दा अज्ञान रूपी घोर अन्धकारमा डुबेर एकदम सुनसान जङ्गलमा फैलिएको लास जस्तै भएर सुतिरहन्छ। निद्राले उसलाई खाएपछि लास जस्तै हुन्छ। सुत्या मान्छे हेर्नु त, एउटा सास फुवा फेरिरहेको हुन्छ, अरू बाँकी उसलाई के थाहा हुन्छ, निदाएको मान्छे, निन्द्रा रूपी अधिकारले समातेको मान्छे, निद्रा देवीले समातेको मान्छेलाई होइन। त्यति बेला चाहिँ ऊ लास जस्तै सुतिरहन्छ, उसलाई कुनै पनि कुराको होस रहँदैन। कहिलेकाहीँ दुर्जन रूपी दुष्ट जीवहरूको टोकाइ तिरस्कारबाट चाहिँ, अभिमानबाट चाहिँ ऊ के हुन्छ, एकदम पीडित हुन्छ। भनेको ऊ निदाउँदा पनि उसलाई अनेक थरी कुराहरू सम्झिन्छ र अनि झल्यास बिउजिन्छ, अनि निदाउन सक्दैन। भोग रूपी दुष्ट्याइले मैले त यार त्यो गर्नु पर्ने, मेरो त्यो काम पनि बिग्रियो हुन्छ नि, डिप्रेसनमा हो। यही हो डिप्रेसन भने, भागवतले यही बताइदिएको छ। डिप्रेसन यस्तो पनि भएन, डिप्रेसनमा चलिदिन्छ। एसएलसी पास भएन, डिप्रेसनमा चलिदियो। मास्टर पास भएन, डिप्रेसनमा चलिदियो। मैले यति कमाइन, डिप्रेसनमा चलिदियो। हो त्यही डिप्रेसन हुन्छ। अनि निदको गोली खाएर सुत्नुपर्छ। निदको गोली खाने बाहेक विकल्पै छैन होइन। अज्ञानता रूपी आगोले, अज्ञानता रूपी त्यो के अरे टोकाइ, त्यो हुन्छ नि, टोकाइ पाइसकेपछि, अज्ञानता रूपी विवेक नष्ट भएपछि उसलाई अनि अँध्यारो कुवामा खसे जस्तो नरक रूपी कुवामा खस्दछ। ऊ संसारिक कुवामा खस्दछ। कहिलेकाहीँ त्यस जीवले विषय भोग गर्ने इच्छाले परस्त्री आदि, अर्काको सम्पत्ति आदिमा चाहिँ आँखा गाड्न थाल्छ। फलानुको सम्पत्ति त कति राम्रो, फलानीकी श्रीमती त कति राम्रो, फलानुका सन्तान त कति राम्रो, फलानीको आमाबाउ त कति राम्रो, अन्त आँखा लगाउन थाल्छ। त्यसैको बावजुदमा उसले के पाउँछ, कुटाइ र पिटाइ, कुटाइ पिटाइ खान्छ अनि चुपो लाएर थन्केर बस्छ। अर्काको आँखामा धन गाडे, आँखा लगाएपछि, अर्काको धनमा आँखा लगाएपछि त कुटाइ खाने त होइन, अर्काको श्रीमतीमा आँखा लगाएपछि त कुटाइ खाने त हो नि। ऊ त्यो कुटाइ खान तत्पर हुन्छ र नरकमा परिले रहन्छ। त्यसैले कर्म, त्यसै कारणले चाहिँ कर्मको चाहिँ बन्धन अत्यन्तै डह्रो छ र कर्मको उसमा चाहिँ लागेर, प्रवृत्ति मार्गमा लागेर गरिएका लौकिक वैदिक कर्महरू, सबै प्रकारका कर्महरू जीवलाई चाहिँ जन्मरूपी मरण आदिबाट प्राप्त गराउने कारण हो। जन्म, अब कर्म गर्छ अनि अलिकति पुण्य आर्जन गर्छ, स्वर्ग पाउँछ। स्वर्ग पाएछ फेरि स्वर्गमा त्यो पुण्य सकुन्जेल भोग गर्छ, अनि गएर यहीँ आइजान्छ। फेरि दुष्कर्म गर्छ, नरक पाउँछ, नरकमा त्यो पाप भोगुन्जेल, त्यो पापको हुन्जेल भोग गर्छ, अनि फेरि आएर जीवित फेरि के गर्छ, यही संसारमा फर्किन्छ। अनि के गर्छ अरू भन्दा उसले परस्त्री, परधन आदिको चाहिँ चोरी गर्न थाल्छ। अनि मनुष्य आदि त्यो चोरी गर्न थालिसकेपछि मान्छेहरूले अनि राजाहरूले, उसलाई शासन गर्ने व्यक्तिहरूले चाहिँ उसलाई के गर्छन्, दण्ड दिन थाल्छन्। र त्यो दण्डबाट चाहिँ यदि कुनै कारण छुटे तापनि होइन, अनि यदि कुनै कारणले चाहिँ यदि उसले त्यो गरेको छुटिहाल्यो, बचिहाल्यो भने पनि पावर लाएर होइन, हुन्छ नि अनेक तरिकाले बचिहाल्यो भने पनि, ऊ चाहिँ यदि त्यसरी बचिहाल्यो भने पनि अन्यायले हरण गरेर ल्याएको त्यो स्त्री सम्पत्ति उसको हातबाट कुनै पनि गरिएको कर्महरूद्वारा चाहिँ कोही पनि खुसी हुँदैनन्। होलान् उसका ती बुवासा रूपी आफन्तजन चाहिँ खुसी होलान्, बाँकी रहेको देवताले त्यस्ता व्यक्तिले दिएको पूजा पनि लिँदैनन्। त्यो हरण गरेर ल्याएको सम्पत्तिले गरेको पूजा पनि योग्य हुँदै छैन। अनि के भनिएको छ भन्दा अन्यायद्वारा आर्जित गरिएको
धन सम्पत्ति 10 वर्ष मात्रै टिक्छ भनिएको छ शास्त्रमा। भनेको केही समय टिक्छ, त्यस पछाडि मूल सहित नाश गरिन्छ हैन। त्यसरी हुन्छ। र तिनीहरूले दिएको कर्म पनि, तिनीहरूले दिएको पूजा पनि, तिनीहरूले दिएको कुनै पनि भागहरू ईश्वरले पनि ग्रहण गर्नुहुन्न। र अनि यदि ईश्वरले तिनीहरूले चाहिँ उ गरेको सम्पत्ति, त्यो हरण गरेको सम्पत्ति केही समयपछि विष्णुदत्त नाम गरेको व्यक्तिले चाहिँ हरण गर्नुहुन्छ। विष्णुदत्त नाम गरेको व्यक्ति भनेको, विष्णुदत्त भनेको विष्णुका अवतारमा आउनु भएको कुनै सज्जनले, भनेको उसले उसलाई लुटेको छ, उसले उसलाई लुटिदिन्छ। उसलाई पनि त लुट्नेवाला कोही आइहाल्छ नि। उसले अर्कालाई लुट्यो भने उसलाई चाहिँ लुट्दैन हो। त्यो ईश्वरको कृपाले उसले पनि त्यो हरण गर्छ। त्यसरी त्यो सांसारिक सम्पत्तिहरू कुनै पनि स्थिर छैन। एकले अर्कालाई गरेर चलि नै रहन्छ। त्यो एक ठाउँमा स्थिर छैन। चञ्चला श्री प्रकृतिता। धनलाई जहिले पनि, धन सम्पत्ति भनेको जहिले पनि चञ्चल छिन्। यिनीहरू एक ठाउँमा बस्दैनन्। यिनी चञ्चला श्री प्रकृतिता। कहिले एकतिर यहाँ आज मेरोमा छिन् भने त्यही सम्पत्ति कहिले अर्काको हातमा, कहिले अर्काको हातमा पुगिरहन्छ। यो भन्नु खोज्नु। अन्यायोत्पार्जितम द्रव्यम 10 वर्षाणि तिष्ठति 111 वर्षे समूलम च विनश्यति। भनेको अन्यायले आर्जित गरेको द्रव्य 10 वर्षसम्म टिक्छ, यसको 11औं वर्षदेखि त्यो धनको पतन सुरु हुन्छ। यहाँ भगवानले पनि त्यही भन्नुभएको। भनेको धन सम्पत्तिलाई आर्जन गरेर पनि उसले चाहिँ त्यो धन सम्पत्तिले गरेको, पहिलो कुरो त देवताहरूले कसैले पनि त्यो कुरा ग्रहण गर्दैनन्। अन्यायले आर्जन गरेको, हरण गरेर ल्याएको सम्पत्ति, स्त्री आदिबाट गरेको कार्यहरू कुनै पनि सफल हुँदैन। र दोस्रो कुरा, यदि भइहाल्यो भने पनि 11औं वर्ष भनेको केही समय पछाडि त्यो पतित हुन थाल्छ, त्यो हराउन थाल्छ। उसलाई पनि लुट्नेवाला अर्को आउँछ भन्न खोजेको। त्यो भनेको जिन्दगीभर त्यो बस्नेवाला छैन, रहनेवाला छैन। केही सिप लागेन भने त्यही धनले आफैलाई मार्न तयार हुन्छ। त्यही धन आफूलाई सिद्ध्याउने कारण बन्न सक्छ, कारण बन्छ भनिएको छ। अब यहाँ अगाडि के भनिन्छ त भन्दा, कहिले त्यो जीव चाहिँ शीत, वायु आदि अनेक प्रकारका आध्यात्मिक, आदि भौतिक, आदि दैविक आदि गरेका दुःख कष्ट हटाउन नसकेर चिन्ता मानेर पीडित भएर चाहिँ बसिरहन्छ, दिगदार हुन्छ। कहिलेकाहीँ आसपासमा लेनदेनको व्यवहार गर्दा अलिकति नमिलेको कारण झगडा पर्छ हैन। अनि कहिले उसलाई आफूले ठगे भन्ठान्छ, कहिले आफूलाई अर्कोले ठगिदिरा हुन्छ। अनि त्यही व्यक्तिसँग दुश्मनी गर्दै जान्छ। जोसँग लेनदेन गर्छ उसँग दुश्मनी गर्दै जान्छ। अनि यस प्रकार प्रवृत्ति मार्गमा चाहिँ माथि त्यो जुन भनिएका जुन प्रवृत्ति मार्गहरूमा योभन्दा अझै दुःख, सुख, राग, द्वेष, अभिमान, आलस्य, उद्वेग, उन्माद हैन, शोक, लोभ, मोह, डाहा, ईर्ष्या, लोभ, अपमान, भोग, प्यास, मानसिक चिन्ता, मानसिक रोग, शारीरिक रोग, जन्म मृत्यु जस्ता अनेकौं विघ्न बाधाहरू यसका बीचमा पनि आइ नै रहन्छन्। कहिले सुख हुन्छ, कहिले दुःख, कहिले राग, कहिले द्वेष, कहिले अभिमान, कहिले आलस्य, कहिले उन्माद, कहिले शोक, कहिले मोह, कहिले लोभ, कहिले डाहा, कहिले ईर्ष्या, कहिले घमण्ड, कहिले अभिमान, कहिले भोग, कहिले प्यास। हुँदा हुँदै पनि जन्म मृत्युको चक्कर पनि बाँकी नै छँदैछ। यी माथिका कर्म गर्दा गर्दै पनि संसार वनमा घुम्ने, भवाटवीमा घुम्ने क्रममा चाहिँ त्यो जीव कुनै पनि समयमा मायाले मोहित भएर, माया रूप मोहिनीको स्त्रीको संसर्गमा परेर, मायाको वशमा परेर फसेर विवेकहीन हुन्छ। विवेक लाउन सक्दैन, आफ्नो बुद्धि प्रयोग गर्न सक्दैन, विवेक प्रयोग गर्न सक्दैन। त्यही नभएको कारण घर परिवार जोड्ने, स्त्री पुत्र आदिको, श्रीमतीको मिठो बोली, छोरोको लाल प्यार बोली हैन, धन सम्पत्ति आदिमा चाहिँ ऊ मक्क परेर कसरी बसिरहन्छ भन्दा, त्यो मक्कै परेर त्यसमै चाहिँ लिप्त भएर बसिरहन्छ, आसक्ति भएर बसिरहन्छ। अनि वास्तविक त्यो हुन चाहिँ के हुन्छ, नेपाली भाषाका शब्द प्रयोग गर्ने भने मुतको न्यानो एकछिन त तातो हुन्छ, छिनभरमै त्यो तातो के को भन्ने नि थाहा हुन्छ र कति गनाउँछ भन्ने नि थाहा हुन्छ है। त्यस्तै हुन्छ। तसर्थ यिनै इन्द्रियहरूको दास बनेको उसले जहिले पनि अन्धकार रूपी नरकमा परिरहन्छ। नरक भनेको त्यो दुःख, नरक भनेको कष्ट, नरक भनेको पीडामा चाहिँ फसिरहन्छ। इन्द्रियको दास, इन्द्रियको दास भनेको के हो, जिब्रोले मिठै खाउँ भन्छ, जिब्रोले खोजे अनुसार खान दिने, आँखाले उसले हेर्न खोजे अनुसार हेर्न दिने, उसले खोजे अनुसार सुन्न दिने भनेको यो चाहिँ इन्द्रियको दासको काम है। यसरी चाहिँ ऊ त्यसरी भोग चलन गर्छ। परमाणुदेखि दुई परार्धसम्मको क्षण, जुन घडी आदिको, जुन मुहूर्त आदिको, जुन कालको समय, जुन कालको गणना हामीले भागवतमा पहिल्यै पनि पढिसकेका छौँ। त्यो कालको गणनाको जुन क्रम छ त्यो चाहिँ विष्णु भगवानको चक्र हो। त्यो कालको गणना भनेको चक्र हो। त्यसले कुन अराले कतापट्टिबाट कसलाई काट्छ भन्ने कुरो ठेगान छैन, सिधै हाल्छ। एक दिन जानु पर्दैन
जानु परिहाल्छ है। त्यो परिवर्तन भइरहन्छ, बाल्य यौवन होइन, वार्धक्य आदि होइन, वृद्धावस्था आदि सारा अवस्थाहरू चाहिँ के हुन् भन्दा कालका त्यो चक्रको गति हो, भगवानको चक्रको गति हो। हेर्नु, बाल्यावस्था कहिले आयो फुत्तै गयो पत्तो छैन, युवावस्था चलिरहेको छ कहिले जान्छ फुत्तै पत्तो छैन होइन, अनि प्रौगण्ड अवस्था वृद्धावस्था कहिले हुन्छ के हुन्छ पत्तो छैन के। कसले भन्न सक्छ म यति सालमा चाहिँ बुढो भएको भनेर? कसले भन्न सक्छ म यति सालमा चाहिँ म बाल्यकाल सकियो मेरो भनेर, म यति सालदेखि युवा भएको भनेर कसले भन्छ? कसैको डेट छ फिक्स छैन, किनभने यो कालको चक्र हो। कति बेला उसले फर्म पारिसकेको छ पत्तो छैन, कालको चक्रले कति बेला स्वाहा बनाइसक्छ उसलाई पत्तो छैन होइन। कालको चक्रले त्यही वेगदेखि ब्रह्मादिदेखि लिएर ब्रह्माजीको पनि आयु गणना हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। ब्रह्माजी लेखेर सारा देवी देवता साना एकदम तृण जस्ता एकदम साना साना प्राणीहरूलाई पनि त्यो कालको चक्रले भक्षण गरिरहन्छ, खाइरहन्छ, सिद्ध्याइरहन्छ त्यो काल रूपी चक्रले। त्यसको गतिलाई कसैले रोक्न पनि सक्दैन। कालचक्रबाट डराएर यदि बुद्धिमा नभएको जीवले चाहिँ कालचक्रका मालिक भगवानको आराधना छोडेर पाखण्ड मतमा चाहिँ लागिरहन्छ भने उस लागिरहन्छ र अनि त्यो अगाडि आउँछ नि ढुन्डीफोर, गिद्ध, बकुल्ला जस्ता चाहिँ वेद र उपनिषदहरूको चाहिँ उसमा आश्रयमा चाहिँ देवताहरूको पूजा गर्छ भने त्यही काल रूपी डराएर अनि त्यो देवताहरूको पूजा गर्न थाल्दछ। हेर्नुहोस्, काल रूपी चक्र। कवि लेख्नुहुन्छ, भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो गरेर कालका महिमा धेरै लेख्नु भएको छ। कालको महिमा भन्ने काल भन्ने शीर्षक हो। यहीँको कुरा उहाँले नेपालीमा त्यहाँ उल्था गरिदिनु भएको। हेर्नुहोस् त, यहाँ भनिएको छ कि छैन, कसैले पनि त्यसलाई रोक्न पनि सक्दैन, उसले उसको वेगद्वारा कोही बच्न पनि सक्दैन, ऊद्वारा कोही टाढा पनि हुन सक्दैन, ब्रह्माजीदेखि भुसुनासम्म कसैलाई पनि छोड्नेवाला पनि छैन भनेपछि अनि ऊदेखि नडराउने कोही पनि छैन। फेरि संसार कालदेखि नडराउने को छ? मर्नदेखि नडराउने को छ? हेर्नु, ऊदेखि नडराउने पनि छैन, फेरि ऊ कोहीसँग पनि डराउँदैन, ऊ कोहीसँग पनि डराउँदैन। हो त्यस्तो अवस्थाको यो कालको महिमा यहाँ पनि गरिएको छ। यहाँ वर्णन गरेको कविजीले त्यहाँ नेपालीमा कवितात्मक रूपमा अर्थ गरिदिनु भएको छ। परम लक्ष्यमा पुर्याइदिने सनातन मार्ग, आफ्नो नित्य मार्गलाई छोडेर भुलेर अनि धोकाका पछाडिले परेर पाखण्डीहरूको पछाडि परेर ऊ बेसरी ठगिरहन्छ र अनि त्यसरी ठगिँदै बल्ल तल्ल ऊ कहाँ पुग्छ? कुनै साधुको कुनै ब्राह्मणको शरणमा पुग्छ ऊ ठगिँदै। अनि त्यहाँ पनि उसले अनि ब्राह्मणको चाहिँ शरणमा पुगे पनि वेदोक्त नियम अनुसार चाहिँ कर्महरू गर्न त खोज्छ, तर उसलाई त्यो कर्म मन पर्दैन। ब्राह्मणले साधु सन्तले गर्नुपर्छ बाबु यस्तो गर्ने हो भनेर बताइदिनुहुन्छ, तर उसलाई त्यो कुरा चित्तै बुझ्दैन। किन? अगाडि मन वासना कामना वासनामा उता लिप्सा भइरहेको हुन्छ होइन। तसर्थ उसलाई त्यो चित्त नबुझिसकेपछि उसको चित्त शुद्धि नभएपछि ऊ फेरि एकदम नीच मान्छे जस्तो, नीच व्यक्तिको जस्तो सङ्गतमा पुग्दछ र बाँदर जस्तै भएर चाहिँ घर परिवार इष्ट आफ्नो घर पनि बनाउँदैन, अर्का घर पनि बनाउँदैन भने जस्तो सारा त्यो बाँदर जस्तो परिवार सुख सम्पत्तिमा ऊ अनि लागिरहन्छ, निन्दित कर्ममा लागिरहन्छ, निन्दित कर्मको प्रवृत्तिमा लागि नै रहन्छ। त्यहाँ झन् उसले चाहिँ त्यहाँ झन् कुनै धार्मिक मर्यादा नभएको मनपरी जे गर्दा नि हुन्छ। बाँदरलाई कसैले केही गर्न रोक्छ? कसैले केही गर्न रोक्दैन, उसले मनपरी गरिरहेको हो। त्यो बाँदर जस्तै विवेक नष्ट भइसकेपछि मन लाग्दी उसले जे गर्यो त्यही यो मैले गरेर चिज हुन्छ भन्ने टाइपको उसको फिलिङ हुन्छ र अनि उसले गर्न थाल्छ। अनि उसले त्यति गरेर पनि आनन्द सुख भने पाउँदैन, किनभने सुख पाउने काम गरे भए सुख पाउने। बाँदरको जस्तो धर्म पनि छोडेको छ, सबै कुरा छोडेको छ, स्त्री पुत्रमा मोह राखेको छ, आसक्ति भाव राखेको छ, धन सम्पत्तिको पछि दौडेको छ। अनि कहाँ हुन्छ? कहिले चाहिँ ऊ रुख जस्तै लौकिक रूपमा चाहिँ सुखरूपी फलदाता दिन सक्ने घरहरूमा रमाउँदै बाँदर जस्तै भएर माग्न हिँड्छ। अनि मागेर ल्याउँछ, खान्छ। स्त्री पुत्रहरूमा चाहिँ पशु जस्तै विषय भोग वासनामा चाहिँ मैथुन आदि कार्यमा चाहिँ निवृत्ति भएर लाग्छ। पशु जस्तै के गर्छ? कमाउने,
ल्याउने। हेर्नुहोस् मान्छेको जिन्दगी अहिले सामान्य सिम्पल मान्छेको जिन्दगी चाहे जतिसुकै डिग्री पास गरे होस्, कमाउने, ल्याउने, घर सम्पत्तिमा श्रीमतीहरूलाई पाल्ने, एउटा ठुलो घर बनाउने, बङ्गला सङ्गला बनाउने, खाने, अनि यो जिन्दगीलाई फाल्ने, मर्ने, बास। योभन्दा बाहेक कसले चाहिँ राम्रो उत्कृष्ट कर्म गर्नलाई चाहिँ लागेका छन् भने, यदि लागेका छन् भने ती साधु हुन्, ती सन्त हुन्, ती ज्ञानी हुन्, ती विद्वान हुन्, ती पण्डित हुन्, जे भन्ने नि, यदि लागेका छन् भने। अब ढोङ गर्ने भन्दा बाहेक है, फेरि ढोङ गर्नेलाई चाहिँ अन्तै राख्नुपर्छ, ढोङ नगर्नेहरूलाई चाहिँ। नत्र भने सबै मान्छे के गर्नु, त्यही खानु, पिउनु, सुत्ने, मैथुन, संसार, बच्चा जन्माउने, बुढो हुने, अनि मर्ने, त्यति नै मात्रै हो। जोसुकै संसारको जुनसुकै पेसा गर्नेलाई नि सोध्नु न, किन पेसा गरे भन्दा कमाउन। कमाए चाहिँ के हुन्छ, श्रीमती, घर परिवार सुखसहित पाल्न पाइन्छ, आमा बाउलाई सुखसहित पाल्न पाइन्छ भन्छ। एउटा घर बनाउँछ, पाल्छ पनि, अनि आफू पनि पालिन्छ, अनि खान्छ, अनि बुढेसकालमा मर्छ। अनि के रह्यो त उसको जिन्दगी? पशु पनि त त्यही गरिरहेछ। पशुले पनि त जङ्गलबाट जङ्गलमा घाँस खान्छ, पाल्छ, बच्चा जन्माउँछ, अनि मर्छ। त्यही त हो नि जिन्दगी। पशुको र उसको जिन्दगीमा के फरक पर्छ त? विवेकी त्यही त्यो हुन्छ, त्यो हुनु हुँदैन भनेर भागवतले सिकाएको, यो अध्यायले सिकाएको। यस प्रकार प्रवृत्ति मार्गमा लागेर सुख दुःख रूप फल भोग्ने जीवको रोग रूपी पहाडद्वारा गुफाहरूमा फसेर ऊ मृत्यु रूपी हात्तीदेखि सधैँ डराइरहन्छ। यो अगाडि आएका रोग रूपी पहाड चाहिँ के हो? पहाड आएको रोग भन्दा रोग हो। अनि त्यहाँ बसेको घर परिवारको ऊ भनेको के हो? त्यो गुफा हो। अनि मृत्यु भनेको के हो? त्यहाँ हिजो आएको हात्ती भनेको के हो? मृत्यु हो है। सबै अर्थ कहिले जाडो, कहिले हावा हुरी, अनेक प्रकारका आध्यात्मिक आदि दैविक आदि दुःखहरू सहन नसकेर ऊ दुखी भइरहन्छ। अनि ऊ चाहिँ ठगेर धन सम्पत्ति आर्जन गर्छ। त्यही गर्दा गर्दै मान्छेले पक्रिन्छन्, अनि झगडा पर्छ, कुटा मार पिड सबै चल्छ होइन। कहिले सम्पत्ति नष्ट भएर खानी सुत्ने सारा कुराहरू उसको चिन्तित हुन्छ, कुनै पनि कर्महरू निरन्तर गर्न सक्दैन। अनि त्यति हुँदाहुँदै पनि ऊ चाहिँ केही गरी बचिहाल्यो भने पनि मालिकहरूबाट तिरस्कृत हुन्छ, आफूभन्दा ठुला व्यक्तिहरूबाट तिरस्कृत हुन्छ। अनि धन सम्पत्तिको लोभमा परेर शत्रुता बढेपछि आफ्नो सम्पूर्ण वासनाका कारण अनि ऊ सम्बन्ध जोड्छ, विवाह आदि सम्बन्ध जोडेको सम्बन्ध पनि तोड्ने काम गर्न थाल्छ, तोड्ने काम गर्छ। त पनि चाहिँदैन भन्छ, दाजुभाइ पनि झगडा गर्न थाल्छ त्यही सम्पत्तिमा। त चाहिँदैन दाइ, त जस्ता दाइ त हजारौँ पाउँछ भन्छ, ऊ हिँडिहाल्छ। त जस्तो भाइ त म अर्को पाउँछु भन्छ, हिँडिहाल्छ है। धन सम्पत्ति सबै काम गरेको केले? सम्पत्तिले है। सम्पत्तिमा त्यस्तो नहुने भने कसैको पनि हुँदैन। यही क्रमले संसार मार्गमा ऊ घुमिरहन्छ, मायाको कारण ऊ फसिरहन्छ, विघ्न बाधाले पीडित भइरहन्छ। उसको जिन्दगीमा अनेक दुःख कष्टहरू आइरहन्छन् होइन, अनेक आइरहन्छन्। अनि आफूसँगैका मान्छे कोही मरेर जान्छन्, कोही नयाँ थपिँदै जान्छन्। हिजो पनि भनेका थिए नि, कोही मरेर जान्छन् आफ्ना साथी, कोही थपिन्छन् भनेको के हो त भन्दा, हेर्नुहोस् त हाम्रो जिन्दगीमा आफू आउनुभन्दा अगाडिका माता पिताजीहरू, आफूभन्दा श्रेष्ठ व्यक्तिहरू, कहिलेकाहीँ आफूभन्दा साना व्यक्तिहरू पनि आफूसँग भएका मान्छेहरू मरेर जान्छन्। अनि नयाँ बच्चाहरू जन्मिने, नयाँ क्रम जारी छैन त संसार, जनसङ्ख्या। कोही एक लट मर्ने पनि चलिरहेको छ, यतातिरबाट कालले पनि खाइरहेको छ, यतापट्टिबाट सिर्जना पनि भइरहेको छ। तर यो संसार कहिले पनि टुङ्गिएको छैन, चलिरहेको छ। यही हो, बाटोमा कहिले साथी भेट्छ, कहिले छुट्छ भनेको यही हो है। यो दुःखमा उसले कहिले पनि भगवानको शरणमा पर्न सक्दैन, किनभने सांसारिक मोहमा ऊ फसिरहेको छ। परमात्मा प्राप्तिको लागि उसले कुनै पनि कर्महरू गर्न सक्दैन। अनि यो इन्द्रियहरूलाई जित्न सक्दैन। अनि इन्द्रियहरूलाई जसले जित्छ तिनीहरू मुनिहरू मात्रै हुन्, मुनिहरूले मात्रै जित्न सक्छन्। अनि उनीहरू इन्द्रियहरूलाई जित्न नसकिसकेपछि यो सांसारिक सुख भोगमा फसिरहन्छन्। अनि अनेक कर्महरू पनि गर्न खोज्छन् होइन, अनेक कर्महरू पनि गर्न खोज्छन्, तर अज्ञानता कारण त्यो कर्मले नै उनीहरूलाई डस दिन्छ। फेरि कर्म राम्रोसँग गर्न जान्दैनन् अथवा कर्म राम्रोसँग हुँदैन, अनि त्यही कर्ममा फसिरहन्छन्। यो जीव चाहिँ सम्पूर्ण पूर्व जन्मको कर्मरूपी डोरीमा बाँधिएर समातिएर र संसारमाथि आएको छ। र यदि यसले कर्मासक्त नहुने हो भने, यदि भगवानको चिन्ता नगर्ने हो भने, यदि त्यसरी चाहिँ यदि संसारिक भवाटवी नाम गरेको जङ्गलमा फसिरहने हो भने, त्यो जङ्गलमा जसरी फसेको जीव जस्तै यो संसार रूपी जङ्गलमा फसिरहने हो भने त्यो मान्छे चाहिँ अज्ञानीहरूको समूहमा मिसिन पुग्छ। अनि स्वर्ग आदि सामान्य हिसाबले उसले कर्म गरे अनुसार राम्रा कर्म गरे भने स्वर्ग आदिसम्म भोग गर्ला, नत्र भने त्यो पनि भोग गर्दैन होइन। यदि उसले चाहिँ स्वर्ग आदि पुगेका मान्छे पनि त्यही दशा हुन्छ। राजर्षि भरतको पनि यही दशा भएको हो, मायाका कारण मोहका कारण यस्तो भएको हो
भनेर चाहिँ भन्नुभयो। यस्ता प्रकारले भवाटवीको तात्पर्यताको वर्णन गरेर सुखदेव स्वामी राजा परीक्षितलाई यो के भन्छ भरत राजाको उपदेश सुनाउँदै भरत राजाले चाहिँ जड भरतको हुनुको, मृग हुनुको, ब्राह्मण हुनुको अनि रौगणलाई उपदेश दिनुको, यो जीवको रौगणलाई चाहिँ जीवको चाहिँ दिनुभएको तात्पर्य बुझाउनु भएको छ भन्दै भन्नुहुन्छ। जसरी गरुडको बेगलाई झिँगाले पछ्याउन सक्दैन, त्यसै गरी ऋषभदेवका पुत्र राजर्षि जो भरतको मार्गको अनुसरण गर्न अन्य कुनै पनि राजाहरूले सक्दैनन्, मनले पनि सक्दैनन्, मनले पनि चिताउन सक्दैनन्, फसिहाल्छन् जिन्दगी है। यसरी भरतले मङ्गलकारी भगवान श्रीहरिलाई प्राप्त गर्ने इच्छाले छोड्नै नसकिने अत्यन्त प्रिय पुत्र, सम्पत्ति, धन आदिमा युवा अवस्थामा नै विष्टा जस्तो त्यागी दिनुभएको थियो। जहौ युवैव मलवद उत्तम श्लोक लालसह। हेर्नुहोस् त कसरी छोड्नु भएको थियो भन्दा मलवत विष्टा त्यागे जस्तो त्याग दिनुभएको थियो उहाँले। घर परिवार इष्ट मित्र सारा कुरालाई अत्यन्तै महत्त्वपूर्ण छ। यसरी चाहिँ भरत राजाले चाहिँ भगवानलाई प्राप्त गर्ने इच्छाले यी सारा कुराहरू चाहिँ मल त्यागे जस्तो, हेर्नुहोस् राज्य सुख सम्पत्ति सारा कुराहरू चाहिँ आफूले मान्छेले खाएको मल जसरी फ्याँक्छ त्यसै गरी फ्याँकिदिनु भएको थियो, त्यागिदिनु भएको थियो। जहौ युवैव मलवत उत्तम श्लोक लालसह भनिएको छ। भरतले उनको चाहिँ सान्निध्यमा प्राप्त गरेका इच्छुक देवताहरूद्वारा प्रार्थना गरिएकी लक्ष्मी आदि राज्य पुत्र सम्पत्ति आदि पनि इच्छा गर्नु भएन। त्यो अत्यन्त स्वाभाविक कुरो हो, किनभने भगवान मधुसूदनको सेवा गर्ने मान्छेलाई यी कुराहरू मोक्ष समेत तुच्छ लाग्छ भने यी भौतिक कुराहरू त के जा, मोक्ष पनि स्वीकार दिँदैन। अस्तिको अध्यायमा पनि आएको छ, यो पुरानो अध्यायमा पनि आएको छ। मोक्षलाई पनि चाहिँदैन, त्यस्तो मोक्ष पनि स्वीकार्ने हो भनिदिन्छन् साधु सन्तहरू। भगवान मधुसूदनको सेवामा लागेका व्यक्तिहरू, वासुदेवको चिन्तन लागेका व्यक्तिहरू, मोक्ष जुन मान्छे चाहिँ मोक्ष मुक्तिको लागि चाहिँ यो काम गर्छ उनीहरू साधु सन्तहरू त मोक्ष पनि चाहिँदैन, भाग यस्तो मोक्ष पनि चाहिँदैन भनेर त्याग्दिने क्या। त्यस्तो मोक्ष त्याग्ने मान्छेलाई यी अब घर सम्पत्ति त्याग्नु त्यो कुन चाहिँ आश्चर्य कुरो हो। भरत राजाले हो, ती भरतले आफ्नो पूर्वजन्मको मृग शरीर छोडेर छोड्ने बेलामा समेत उच्च स्वरले धर्मको रक्षा गर्ने, धर्म अनुष्ठान सिपालु योग मार्गद्वारा प्राप्त हुने सांख्य शास्त्रका सिद्धान्त स्वरूप चाहिँ श्री हरिलाई चाहिँ नमस्कार छ भनेर चाहिँ सम्झिनु भएको थियो, नमस्कार गर्नुभएको थियो। भनेको मृग शरीर छोड्ने बेलामा पनि उहाँले गङ्गाको यही हाम्रो गण्डकी नदीको तटमा किनारमा आफूलाई जलमा आदि डुबाएर भगवानको नाम सम्झिँदै त्याग्नु भएको थियो मृग शरीर समेत, पशुको योनि समेत। भनेपछि अगाडिको भरत राजा हुँदाखेरि भरतबाट चाहिँ मृग योनि जाने बेलामा पनि कसरी त्याग्नुभयो भन्ने कुरा थाहा छ, त्यहाँ पनि कसरी त्याग्नुभयो भन्ने थाहा छ। र अहिले अब कस्तो हुन्छ त भन्दा जुन मानिसले चाहिँ ठुला भक्तद्वारा प्रशंसा गरिएको पवित्र गुण कीर्तिहरूले युक्त भएको राजर्षि भरतको यो परम पवित्र चरित्रलाई चाहिँ यदि श्रद्धापूर्वक सुन्ने र सुनाउने र यसलाई चाहिँ आदरपूर्वक बुझ्ने र बुझाउने चिन्तन गर्ने काम गर्छ र यसमा सिकाइएका शिक्षाहरूलाई आफूमा यदि लागू गर्छ भनेदेखि त्यसले चाहिँ मोक्ष प्राप्त गर्दछ। त्यसलाई मोक्ष कुनै ठुलो कुरो होइन, मोक्षलाई पनि जित्न सक्ने सामर्थ्यशाली हुन्छ। ती काम वासनाहरू स्वतस्फूर्त रूपमा चाहिँ सबै के हुन्छन्, पूर्ण हुन्छन्, ती नष्ट हुन्छन् र अरू कुनै पनि कुराको उसले जिन्दगीभर आशा गर्नु पर्दैन भनेर यो अगाडि बताइएको यो 2 अध्यायमा, यो 13औं र 14औं अध्यायमा भवाटवी यानि कि भव भनेको संसार, अटवी भनेको जङ्गल, भवाटवी यो जङ्गल रूपी संसारको वर्णन गरिएको र त्यसमा आउने व्यापारीहरूको दृष्टान्त, त्यसमा आउने जङ्गलहरूको दृष्टान्त, त्यसमा आएका सम्पूर्ण जीवहरूको दृष्टान्त, त्यसमा आएका सारा कुराहरूको दृष्टान्त र त्यसको अर्थ समेत। अब यसको वैज्ञानिक कारणै भन्नु पर्दैन। यसको वैज्ञानिक कारण किन भन्नु पर्दैन भने यो अहिले हामीले जति पनि कथामा सुन्यौं यो भौतिक जीवनमा अहिले सामाजिक जीवनमा सर्लक्कै देखिन्छ, व्यवहारिक जीवनमा देखिन्छ, तसर्थ अहिले देखिने कुरा हुनाले यसको वैज्ञानिक कारणै केही भन्नु पर्दैन हो त। अनि अब तपाईसँग धन सम्पत्ति हुन्जेल सारा मान्छे बुवासो लागे जस्तो लागिरहन्छन् हैन। जङ्गलमा चाहिँ एउटा एक्लै मृगको पाठोलाई बुवासोले भेट्यो भने के गर्छ, सारातिरबाट घेरे जस्तै घेरिदिन्छन्। तपाईलाई पनि धन सम्पत्तिले टन्न हुनुभएको तपाईलाई पनि उनीहरूले घेरिदिन्छ हैन। तपाईसँग सम्पत्ति हुन्जेल उनीहरू तपाईको पछि लाग्छन्, सम्पत्ति सकेको दिन उनीहरूले तपाईलाई छोड्छन्। यस्तै प्रकारले सारा संसार चाहिँ मिथ्या हो, सारा संसार चाहिँ प्रपञ्च हो। त्यसबाट बच्नको लागि भगवानको आराधना गर्नुपर्छ, अहैतुकी भक्ति गर्नुपर्छ, अहैतुकी प्रेम गर्नुपर्छ,
कुनै पनि कारण विशेष गर्नु हुँदैन। भगवानसँग कुनै पनि यसको माग्ने काम गर्नु हुँदैन, इच्छा गर्नु हुँदैन। किनभने संसार बनाउनेवालाले तपाईँलाई के चाहिन्छ, तपाईँलाई के दिनुपर्ने भन्ने कुरा अटोमेटिक बुझेको छ, जान्दछौँ। तपाईँले कहाँ जाने, तपाईँ कति पढ्ने, कति तपाईँको श्रीमती कति हुन्छ, तपाईँको घर व्यवहार कस्तो हुन्छ, सारा कुरा उसलाई पहिल्यै थाहा छ। पहिले उसले सेटिङ गरेर पठाएको छ भनेदेखि ती कुरा माग्नु पर्दैन क्या। ती कुरा मागेर प्राप्त हुने होइन, माग्ने बन्नु हुँदैन। भगवानसँग अहेतुकी प्रेम गर्नुपर्छ, भक्ति गर्नुपर्छ। विशेष गरी भक्तिको मार्ग भगवानसँग मिल्नुपर्छ भन्ने मार्ग देखाउनु नै यो अध्यायको शिक्षा हो भन्दै इति श्रीमद् भागवत महापुराणे पारमहं श्याम संहितायां पञ्चम स्कन्धे भरतोपाख्याने परोक्ष विवरणं नाम 14औं अध्याय 14औं अध्यायमा गरिएको यो भवाटवीको तात्पर्य वर्णन रहेको यो 14औं अध्याय यथामथि यथाबुद्धि वर्णन विस्तारलाई भागवत भगवानका चरण कमलमा र पूज्य गुरुवरका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम। श्री कृष्णार्पणमस्तु।